जो विनर बन्दै हुन्छ उहाँले क्यास प्राइज त पाइ नै हाल्नुहुन्छ र सँगसँगै द भोइस अफ नेपाल सिजन 5 को विजेताले पाउनेछ यति धेरै पुरस्कार। विजेता बन्न सक्ने यी चार प्रतियोगीहरू। दर्शकवृन्द नमस्कार, आज हामी यस भिडियोमा रहेर यिनै विषयको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले प्रसारणमा आइरहेको नेपालकै नम्बर वान गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 5 को ब्याटल राउन्डका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। विभिन्न चरणहरू पार गर्दै आएका निकै बलियो प्रतियोगीहरूको प्रस्तुतिहरू ब्याटल राउन्डमा हेरिरहेका छौँ। ब्याटल राउन्ड हुँदै नकआउट राउन्ड र लाइभ राउन्ड पार गर्दै धेरै दर्शक श्रोताहरूको मन जितेर धेरै भोट प्राप्त गरेर विजेता बन्न सक्नेछ। विजेता बन्न सक्ने यी चार प्रतियोगीहरूको कुरा गर्नुपर्दा टिम मिलनमा रहेका विनोद राई पर्दछन्। उनले ब्याटल राउन्डमा यस्तो प्रस्तुति दिँदै नकआउट राउन्डसम्म प्रवेश पाएका छन्। त्यस्तै टिम राजेशमा रहेका मकर यञ्जन पनि सिजन 5 जित्न सक्ने एक बलियो प्रतियोगी हुन्। उनले ब्याटल राउन्डमा यस्तो राम्रो प्रस्तुति दिएर नकआउट राउन्डमा पुगेका छन्। त्यस्तै टिम प्रमोदमा रहेकी गीता गुरुङ पनि विजेता बन्न सक्ने एक बलियो प्रतियोगी हुन्। उनीले ब्याटल राउन्डमा यस्तो प्रस्तुति दिएर नकआउट राउन्डका लागि छनौट भएकी छिन्। त्यस्तै टिम उदयमा रहेकी रोजिना बस्नेत पनि सिजन 5 जित्न सक्ने एक बलियो प्रतियोगी हुन्। उनले ब्याटल राउन्डमा यति उत्कृष्ट प्रस्तुति दिएर नकआउट राउन्डसम्म पुगेकी छिन्। कुन प्रतियोगीले सिजन 5 जित्नेछ यसो भन्न सकिँदैन। सिजन 5 को विजेता बन्नेले 25,00,000 नगद ट्रफी र अन्य धेरै पुरस्कारहरू प्राप्त गर्नेछन्। दर्शकवृन्द, तपाईँहरूको विचारमा सिजन 5 कसले बाजी मार्ला जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तिनजेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।